नानीले ट्युबबाट ल्याएको यो चाहिँ निलमहर हो। यसलाई चाहिँ इङ्ग्लिसमा ज्याकारान्डा भनिन्छ है। यो चाहिँ नानी जत्रैको भइसकेको छ। नानीले ल्याएर रोपेको, कोसा ल्याएर रोपेको हो यो है, बिउबाट उमारेको हो। यो चाहिँ हामीले बोन्साई बनाउने हाम्रो लक्ष्य छ। यो चाहिँ निलो फुल छ। यसलाई चाहिँ सबैले शिरीषको फुल भन्छन्, तर यो होइन, यो निलमहर हो। यो चाहिँ हामी चाहिँ अहिले बोन्साई बनाउनलाई पोहोर यहाँ यसरी तारले बाँधिएको थियो होइन। अब यसलाई खोलेर हामी अर्को ठाउँमा बाँध्छौँ। आज चाहिँ हामी यसलाई यसरी यहीँ काट्दा हुन्छ होइन नि, अलि तल कि अझै तल यसलाई यसरी काटिदिन्छौँ है। यो बोन्साई बनाउनलाई यसलाई यसरी सुकेको रहेछ है। अनि अलि वर्षपछि चाहिँ अलि फराकिलो भाँडामा हामी यसलाई सार्छौँ। यसलाई पनि यहीँ काटिदिन्छौँ है। यसलाई यहाँ काट्ने तलै मामु, तलै त तल तेर्सेको ठाउँमै, अलि तल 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 यहाँ काट्दा कस्तो पर्छ? भयो। अब यसको यो चाहिँ छोडिदिन्छ, एउटा छोडिदिनु, किनकि त्यसलाई पनि खाना बनाउनलाई चाहिन्छ। अहिले यो पुरानो वायरिङ चाहिँ यहाँ तलको फुकाइसकेँ। अब म यसलाई यहाँ माथि वायरिङ गर्न गइरहेको छु है। यसलाई हामी बोन्साई बनाउने चाहिँ हाम्रो लक्ष्य हो है। त्यही हुनाले यसलाई यसरी